परिस्थिति हो भने मलाई तपाईहरुले सहकारी मन्त्रालय छोड दिनुस् किनभने सहकारी मन्त्रालयले पनि गरिबी न्यूनीकरण गर्न सक्छ 33000 सहकारी छन् म सहकारी मैत्री अनि बनाएर सहकारीको म पनि विस्तार गर्न सक्ने परिस्थिति मन्त्रालयको छ यसमा हाम्रो कसैसँग हाम्रो गुनासो रहँदैन तर यदि गरिबी निवारण मन्त्रालय दिने नाम राख्दिने तर कोष भरि अन्त लिने हो भने जहाँ कोष छ त्यहाँ गरिबी निवारण मन्त्रालय लैजानु गरिबी निवारणको जो मन्त्रालय छ अब त्यसमा लगेर त्यो मन्त्रालय राखिदिनुस् यसमा यसरी मुलुकको स्थितिलाई नाम एकातिर सारा काम भरि एकातिर भन्ने कुरा आयो मैले त्यहाँ के कुरा पनि उठाएँ भने यदि तपाईँलाई लागेको छ तिनवटा चिज लगेर मन्त्रीले पनि अब केही थिएन के हालिमुहारी गर्ने कोसिस गरेका हुन् कि भन्ने यो बैठकमा पनि लाग्छ भने मैले एउटा सोल्युसन पनि मसँग छ यो के भने उच्च स्तरीय गरिबी निवारण एउटा बोर्ड गठन गरौँ त्यसमा सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा गरौँ मिल्छ भने यो मन्त्रालय गरिबी निवारण सहकारिता गरिबी निवारण मन्त्रालय सहअध्यक्ष राखौँ त्यसमा त्यसपछि गएर सम्बन्धित मन्त्रालय सदस्यमा राखौँ पाँच तिनदेखि पाँचजना विज्ञ गरौँ र सम्बन्ध यो गरिबी निवारण मन्त्रालयको सबवाला के भयो सचिवलाई सदस्य सचिवमा त्यहाँ राखौँ तिनदेखि पाँचजना विज्ञ राखौँ र यो 14 मन्त्रालयमा भएका 49 प्रोग्रामलाई त्यहीबाट लिङ्क मिनिस्ट्री बनाऊ वा फोकल पोइन्ट त्यसलाई बनाऊ त्यो बोर्डलाई नै फोकल बनाऊ मन्त्रालय त्यसको कोअर्डिनेसनमा रहेर मन्त्रालय अगाडि बढ्न सक्छ भन्ने पनि मैले त्यसमा आग्रह गरेँ होइन यी सबै कुरा नगर्ने हो भने यो के भने गरिबी निवारण मन्त्रालय भनेर जनताले गरिब सम्बन्धी काम गर्ने मन्त्रालय भनेर यो मन्त्रालय सोच्ने काम कारवाही गरी सबै अन्त गएर प्रोजेक्टहरू सबै अथवा कोषहरू सबै अन्त सञ्चालन हुने हो भने जहाँ कोष सञ्चालन हुन्छ त्यही ठाउँमा नै तपाईँको यो लैजानुहोस् भन्ने मेरो आग्रह मैले बारम्बार गरिरहेको अवस्था पनि छ तपाईँहरूका पनि बिचमा म भन्न चाहन्छु ल हामीले त्यो के भने गरिबका रेखा मुनिको हामीले त्यसलाई के भेरिफाई गऱ्यौँ वा मन्त्रालयले गऱ्यौँ क्याबिनेट लगेर ल्याएँ दिने के कुरा भन्ने त राज्य पहिला क्लियर हुनु पऱ्यो नि दिने के भन्दा पनि त्यहाँ कहाँबाट दिने भन्ने कुरा पनि हामी तयार हुनु पऱ्यो